एनर्जी फर्स्ट हैन आयनाइजेसन एनर्जी फर्स्ट of sodium is 5.4 इलेक्ट्रोन भोल्ट 5.4 मेरो रोटेशनल डायनामिक्स को तिमीले भिडियो हेरेको छौ रोटेशनल डायनामिक्स को भिडियो मैले एउटा सानो भिडियो पढाएको थिएँ रोटेशनल डायनामिक्स को यदि हेरेको छैन भने म आज छैन है म आज लिंक शेयर गरिदिन्छु ल रिफ्रेशर सिरिजमा अथवा कसैले युट्युब मेरो युट्युब च्यानलमा छ के त्यो भिडियो कसैले लिंक शेयर गर्दैन ल रिफ्रेशर सिरिजमा लिंक शेयर गर्दै यदि क्वेशन छ भने जस्ट मन पर्छ होला मैले 1 घण्टा मात्रै पढाएको छु के मन पर्छ होला सो ले आयनाइजेसन एनर्जी फर्स्ट अफ सोडियम इज 5.4 इलेक्ट्रोन भोल्ट the ionization energy second of sodium is कस्तो कस्तो वाला फिलिङ आइरहेछ के मलाई हैन के भन भाइ 10 बी मा 5 कस्तो फ्री थिए जस्तो फिल भइरहेछ हैन सबैजना क्यामेरा अन गर ल आयनाइजेसन एनर्जी हैन आयनाइजेसन एनर्जी फर्स्ट अफ सोडियम इज 5.4 इलेक्ट्रोन भोल्ट द आयनाइजेसन एनर्जी अफ सेकेन्ड के होला एउटा लेखिरहेको केही चिन्ता नमान्नुस् तपाई स्ट्रङ हुनुपर्छ I am strong man yes I am strong I'm strong यार ल यसको आन्सर के होला थाहा छ यो सोडियम तिमीले पढ्या होला सोडियममा हैन इन केस अफ सोडियम हैन एउटा इलेक्ट्रोन झिकिसकेपछि हैन इन केस अफ सोडियम एउटा इलेक्ट्रोन झिकिसकेपछि इन केस अफ सोडियम हैन एउटा इलेक्ट्रोन झिकिसकेपछि के हुन्छ थाहा छ नोबल ग्यास कन्फिगरेसन आउँछ के सोडियमको केसमा त्यही भएर के हुन्छ सडन जम्प हुन्छ के हुन्छ भने त सडन जम्प त्यसको आन्सर के हो भने 47 होला सडन जम्प हेर 5.4 भने सेकेन्ड त 5.4 हुनै सक्दैन 5 त हुने चान्सै भएन 10 भनेको ठ्याक्क डबल भयो सडन जम्प हुन्छ के सडन जम्प र तिमीहरुको जुन यो इनअर्गेनिक केमिस्ट्रीको जुन हाम्रो लाइभ लेक्चर्स भइराछ नि हाम्रो चाहिँ नोबल ग्यास र हाइड्रोजन सकेको हो पेरियोडिक टेबल चाहिँ हाम्रो लाइभ भइराछ यसको रेकर्डिङ कहाँ पाइन्छ भन्दा राजेश इनअर्गेनिक 2.0 मा पाइन्छ है राजेश इनअर्गेनिक 2.0 मा तर नेक्स्ट क्लासेसमा म के गर्छु मिनी क्वाड गर्छु थाहा छ नि मेरो एकदम के अरे हजुरको बिहे हुने बेला आई एम सक किन अब मेरो हुने बेला सकको कुरो के हो त भाइ म मान्छे हैन मतलब यिनीहरुले के भन्ने हुँदैन कि अचेलका स्टुडेन्टले केही भन्नुहुन्न यार फिक्स भइसक्यो सोधिरहेछ फिक्स भएको छैन पहिला मलाई मन पराउनु पर्यो उताबाट मन पर्यो भने कुरा अगाडि बढ्छ तपाईलाई मन परेछ कि छैन मलाई त 10 वर्षदेखि मन पर्यो यार ल ध्यान दिनु सुन यसको आन्सर के भन्नु व्हाट इज द आन्सर अफ दिस क्वेशन भन्नु व्हाट इज द आन्सर अफ दिस क्वेशन भन्नु 47 इज द राइट आन्सर है तपाईको बिहे भइसक्यो हैन र न न न भएको छैन न अब यस्तै मेसेज लेखिरा कोही आइन यसरी पढिरा हैन लाज लाग्यो मलाई लाज लागिरा किन खै ल मलाई यसको आन्सर भन है सुन यो अब म मेसेज हेर्दिन Na+ र नियनमा मैले पहिलाको उ यता अब मेसेन्जरमा पनि मेसेज पठाउन थालिसके नि कंग्रेचुलेसन यता त लेखिरहेछन् यता पनि मेसेज पठाउन थालिसके सुन त Na+ मैले पहिला भन्दा अलिकति कम पढाएको छु पहिलाको जुन इनअर्गेनिकको लेक्चर थियो नि रेकर्डिङ वाला धेरैले चाहिँ धेरै ठुलो लेन्थी लेक्चर्स भयो भन्ने भन्न थाले थिए के लास्ट इयर 2-4 जनाले भने थिए तर मैले त डिटेलले पढाइदिएको थिए हैन तिमीहरुले थाहा तर अहिले चाहिँ मैले के गरेको छु कम्पेरेटिभ हल्का कम गरिदिएको छु के ह्यापी रिमेनिङ इन्डिपेन्डेन्स डे रे
ल सुन पढाउनु है ल भने Na+ र नियोनमा हैन Na+ र नियोनमा कसको आयनाइज एनर्जी बढी होला भने त एक्साइटेड टु सी योर न्यू प्रोफाइल पिक्चर दैट डिपेंड्स अपन भोलि के हुन्छ अब त फेरि ब्याक टु नर्मल लाइफमा हुने हो दिनभरि क्लास पढाउने हो के होला भने त्यसको आन्सर के होला ल यसको आन्सर कसले भन्न सक्छ मलाई भन गौरव मिश्रा भन त्यसको आन्सर मलाई के होला सर Na+ हुन्छ Na+ ल कमल टमाटालाई मैले अनम्युट गरेँ कमल टमाटा थाहा छ बोथ ह्याभ हैन दुईटैको के रहेछ 1:2 2:2 2p6 1:2 2:2 2p6 दुईटैको के रहेछ भने नोबेल ग्यास कन्फिगरेसन दुईटैको के रहेछ भने त नोबेल ग्यास कन्फिगरेसन तर यहाँ चाहिँ प्रोटोन भनेको कतिवटा छ 11 वटा यहाँ चाहिँ प्रोटोन कतिवटा भने 10 वटा सो यहाँ के रहेछ भने मोर अट्र्याक्सन हो किन भन त दुईटै भनेको नोबेल ग्यास कन्फिगरेसन वाला 1:2 2p6 1:2 2p6 तर यहाँ चाहिँ प्रोटोन भनेको 11 वटा प्रोटोनले इलेक्ट्रोनलाई तानिरहेछ के यहाँ भनेको 10 वटा प्रोटोनले इलेक्ट्रोनलाई तानिरहेछ कुन केसमा अट्र्याक्सन बढी भने यो केसमा अट्र्याक्सन बढी छ भने इलेक्ट्रोनलाई झिक्न हैन इलेक्ट्रोनलाई रिमुभ गर्न मोर अमाउन्ट अफ एनर्जी इज रिक्वायर्ड सो Na+ को के होला आयनाइज एनर्जी के होला बढी होला बुझ्यो नि राम्रो क्वेशन छ के यो ल यहाँसम्म नेक्स्ट क्वेशन गर है म तिमीलाई के रे केही कम्पाउन्ड केही एलिमेन्ट दिइरहेको छु यसको तिमीले मलाई आयनाइजेसन एनर्जीको डिक्रिजिङ अर्डर भन है बेरिलियम हिलियम नाइट्रोजन नियोन यो चारवटाको मलाई डिक्रिजिङ अर्डर भन है यो यसपछिको क्लासमा हाम्रो चाहिँ के हुन्छ मिनी क्वाड हुन्छ है सबैजना क्यामेरा अन गरेर क्यामेरा साथीहरु कोही छ भने भनिदेऊ है क्लासेसको यसो जोइन गर्ने कोही साथीहरु छ भने भनिदिनु अरफात अन्सारी भाइ रेकर्डिङ हेर है तिमी उसबाट इनअर्ग्यानिक 2.0 मा छ है मैले गाइड बनाएर हाल्दिएको छु के होला यसको आन्सर के होला भन्नु त हिलियम नियन सुन ध्यान दिई सुन है मलाई भन त यो हिलियम र नियनमा कसको बढी हिलियमको ठ्याक्क तल के हुन्छ नियन हुन्छ है हिलियम र नियनमा कसको बढी हुन्छ भन त हिलियमको बढी हुन्छ किनभने टप टु बटम जाँदाखेरि हैन टप टु बटम जाँदाखेरि के हुन्छ डिक्रिजेस हुन्छ टप टु बटम जाँदाखेरि के हुन्छ डिक्रिजेस है अब र मैले अस्ति तिमीहरुलाई भन्ने पनि हिलियम र नियनमा कसको बढी हुन्छ भने हिलियमको बढी हुन्छ हिलियम नियममा कसको बढी हुन्छ हिलियमको बढी हुन्छ र हामीलाई के थाहा छ नोबेल ग्यासको सबसे बढी हुन्छ पेरियोडिक टेबलमा सबसे बढी कसको हुन्छ नोबेल ग्यासको हुन्छ एन्ड इन केस अफ नोबेल ग्यास टप टु बटम जाँदाखेरि के हुन्छ डिक्रिजेस सो सबसे बढी कसको हुने भयो हिलियम हुने भयो त्यसपछि कसको हुने नियन यो त हिलियम त्यसपछि नियन त्यसपछि सुन अब नाउ टेल मी बेरिलियम र नाइट्रोजनमा कसको बढी बेरिलियम र नाइट्रोजनमा कसको बढी नाइट्रोजनको बढी के हुन्छ बेरिलियम भन्दा यो मैले याद गराएको थिएँ नि याद गर नो बीबी भनेर याद छ सेकेन्ड पिरियड भनेपछि लिथियम बेरिलियम बोरोन कार्बन र नो बीबीलाई के गर्दिने इन्टरचेन्ज गर्दिने अनि त्यसपछि के भन लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ डिक्रिजेस है ल बुझ्यौ यसमा के छ भन एउटा सोधिरहेछ नोबेल ग्यासेसको हैन साइज सबसे ठुलो भयो भने त्यसको उसको चाहिँ क्वेशन चाहिँ राम्रो छ कि उसको क्वेशन के छ भन्दाखेरि सो नोबेल ग्यासेसको साइज चाहिँ सबसे ठुलो हुन्छ साइज ठुलो भयो भने आयनाइजेसन एनर्जी त त्यसको त कम हुनुपर्ने हो त्यो किन सबसे बढी हुन्छ साइज मात्रै फ्याक्टर होइन के आयनाइजेसन एनर्जीको लागि हैन साइज इज नट ओन्ली फ्याक्टर देयर आर सो मेनी फ्याक्टर कन्फिगरेसन फ्याक्टर हुन्छ साइज इज वान अफ द फ्याक्टर साइजले मात्र हैन सबै कुरालाई एक्सप्लेन गर्न मिल्दैन के
अब साइज मात्र हेरेर सबै कुरालाई के गर्न मिल्दैन भने एक्सप्लेनेसन गर्न मिल्दैन कि यो चाहिँ बुझ है तिमीहरू ल अब मलाई यो आयनाइजेसन एनर्जीको इफेक्टिभ न्युक्लियर चार्ज यस हामीले के हेर्नुपर्छ थाहा छ इफेक्टिभ न्युक्लियर चार्ज ल यसको अर्डर आयनाइजेसन एनर्जीको डिक्रिजिङ अर्डर भन है आयनाइजेसन एनर्जीको डिक्रिजिङ अर्डर भन है फस्फरस आर्गन क्लोरिन सिलिकन यो सबै बुकको क्वेसन हो भयो स्याहार हामीले चाहिँ के गर्नु पर्यो मैले अस्ति सिकाएको थिएँ सेकेन्ड पिरियडको एलिमेन्टहरू भन त सेकेन्ड पिरियड लिथियम होइन बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन र मैले के भनेको थिएँ नो बिबी यो नो बिबीलाई के गर्ने इन्टरचेन्ज गरिदिने हो नो बिबीलाई हामी के गरिदिने भने त इन्टरचेन्ज गरिदिने हो सो वाट इज द अर्डर भन लिथियम त्यसपछि बोरोन त्यसपछि बेरिलियम कार्बन अक्सिजन अनि नाइट्रोजन फ्लोरिन र नियोन र लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ भने इन्क्रिजेस लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिजेस थाहा छ यो सेकेन्ड पिरियडको थर्ड पिरियड के होला लिथियमको तल के होला सोडियम बोरोनको तल के होला एल्युमिनियम बेरिलियमको तल के होला म्याग्नेसियम कार्बन सिलिकन अक्सिजन सल्फर नाइट्रोजन के भने फस्फरस फ्लोरिन क्लोरिन नियोन के हुन्छ भने आर्गन सब चेक गरिहाल र सबसे बढी कसको हुन्छ थाहा छ आर्गनको हुन्छ त्यसपछि कसको बढी हुन्छ भने आर्गन पछि कसको बढी हुन्छ भने फस्फरसको बढी हुन्छ होला आर्गन पछि कसको बढी सरी क्लोरिनको बढी हुन्छ त्यसपछि कसको बढी हुन्छ भने आर्गन पछि क्लोरिन त्यसपछि कसको बढी हुन्छ भने फस्फरसको बढी हुन्छ सिलिकनको बढी हुन्छ सिम्पल क्वेसन छ नि यो चाहिँ हामीलाई अर्डर याद हुनुपर्छ के यो चाहिँ अर्डर हामीलाई के हुनुपर्छ याद हुनु सुन अहिलेसम्म मैले तिमीलाई युट्युबमा के अरे लिङ्क सेयर गरिरहेको थिएँ नि हाम्रो ग्रुपमा अब चाहिँ म फेसबुकमै लाइभ मतलब ट्राई गरिरहेको छु है अब युट्युबमा लिङ्क चाहिँ जाँदैन होइन फेसबुकमै म लाइभ गर्छु है अब यहाँसम्म बुझेको छौ भन फटाफट यहाँसम्म बुझेको छु के हो मैले नो सर लेखेर भनिरहेको छु यार ल अब मलाई तिमीहरूले एउटा अर्डर भन है IE2 को अर्डर भन है तिमीले मलाई के भन भन्दाखेरि IE2 को अर्डर भन है IE2 को अर्डर सिलिकन सोडियम म्याग्नेसियम एल्युमिनियम ल गर त सिलिकन सोडियम IE2 थाहा छ मैले IE2 को लागि तिमीले एउटा तरिका के सिकाएको थिएँ हेर त BC बोरोन NFO नेली यो मैले सिकाएको थिएँ ल भन BC बोरोन NFO नेली यो कुन पिरियड हो भन त यो सेकेन्ड पिरियड हो BC बोरोन NFO नेली र लेफ्ट टु राइट जाँदाखेरि के भन इन्क्रिजेस लेफ्ट टु राइट जाँदाखेरि के भन इन्क्रिजेस नाउ टेल मी BC बोरोन NFO नेली के भन त BC बोरोन NFO नेली अब हेर बेरिलियमको तल के हुन्छ भने म्याग्नेसियम कार्बनको तल सिलिकन बोरोन बन एल्युमिनियम नाइट्रोजन फस्फरस फ्लोरिन क्लोरिन अक्सिजन सल्फर नियोन आर्गन लिथियम के भन सोडियम ल अब त आन्सर सजिलो भयो नि सबसे बढी कसको होला भने अर्डर भन त्यसको अर्डर व्हाट इज द आन्सर अफ दिस क्वेशन भन यसको आन्सर के होला भने सबसे बढी सोडियमको होला सबसे बढी सोडियम त्यसपछि कसको होला त्यसपछि कसको होला भने एल्युमिनियम त्यसपछि कसको होला भने एल्युमिनियम त्यसपछि कसको होला सिलिकन सिलिकन म्याग्नेसियम बुझिरहेको छु नि यसरी नै एक्जाममा क्वेसन आउँछ कि यो सबै म क्वेसन गराइरहेको छु कि दिज अल आर एक्चुअली क्वेसन्स र हामीलाई के थाहा छ भने लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन एनर्जी के हुन्छ इन्क्रिजेस टप टु बटम जाँदाखेरि आयनाइजेसन एनर्जी के हुन्छ डिक्रिजेस लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन एनर्जी के हुन्छ इन्क्रिजेस अनि टप टु बटम जाँदाखेरि के हुन्छ डिक्रिजेस ल एउटा क्वेसन गर त which has highest
which has highest ionization energy, which has highest ionization energy. Option A मा neon, neon हैन, अनि 3s2 अनि 3p1, 3s2 3p1. B मा लेख त neon, neon हैन, 3s2 3p3. केमिकल काइनेटिक्स क्लास पनि लिन भ्याइराखेन कि एकदम बिजी भएर. अर्को हप्ता म लिन्छु है, केमिकल काइनेटिक्स पनि क्लास लिन्छु है. आर्गन, आर्गन हैन, 3d10 सुन है, आर्गन 3d10 4s2 4s2 अनि के भन 4p3. डी मा नियोन, नियोन 3s2 3p2. ल कुन चाहिँ आन्सर भन. which has highest IP, highest IP भन्नु पर्यो के, which has हैन highest IP. मलाई नियोन हैन, नियोन 3s2 3p1 भने कसको भन त. नियोन 3s2 3p1 भने कसको हो. नियोन 3s2 3p1 भने कसको हो. एल्युमिनियम हो के. हेर यो 3p1 भयो, यो 3p3 भयो र यो के रहेछ 3p2 भयो. यो के रहेछ थाहा छ, हाफ फिल्ड. यो पनि के रहेछ भने हाफ फिल्ड. र हामीलाई के थाहा छ, हाफ फिल्ड के हुन्छ मोर स्टेबल. हाफ फिल्ड के हुन्छ मोर स्टेबल. सो यो दुईटा त आउट भयो, यो दुईटा आउट भयो. नाउ टेल मी यहाँ हेर है, यो जसको छ नि, यो जुन एलिमेन्टको छ नि, र यो दुईटा, यो जुन बी र सी हैन ठ्याक्क ग्रुप वाला हो के. हेर त यहाँ 3s2 3p3 रहेछ, यहाँ के 4s2 4p3 रहेछ के. 3s2 3p3 भनेको यो सेम ग्रुपको रहेछ के. र यो के रहेछ भने तल, ठ्याक्क तल होला, यो के होला माथि होला. पोजिसन के होला भन, सी तल होला र बी के होला माथि होला. सेम ग्रुपको 3s2 3p3 ल न 4 3p3 4p3 3p3 र के भन त 4p3. यो पनि के रहेछ भने, यो के रहेछ भने हाफ फिल्ड, यो के रहेछ हाफ फिल्ड. बोथ आर के होला स्टेबल. तर यो के रे माथि हुन्छ के, ग्रुपमा के कहाँ लाई गर्छ भने माथि लाई गर्छ. यसको आन्सर के हो भने बी हो. सेकेन्ड इज द राइट आन्सर, बी. ल यदि अप्सनमा छोड्यो यसको आन्सर के हो भने बी इज द राइट आन्सर. यो बुझ्यो, क्वेसन बुझ्यो. यो एक्जाममा आएको क्वेसन हो, यो पास्ट क्वेसन हो. यो क्वेसन बुझ्यो, बुझ्यो बुझ्यो होला. यो सिम्पल क्वेसन त हो नि. भेरी नाइस क्वेसन. यस. ल मलाई एउटा सिम्पल क्वेसनको आन्सर भन. अब सुन, अब हामीलाई के थाहा छ भन्दाखेरि हामीले पिरियडमा गरिसक्यौँ, आयोनाइज एनर्जीको के अरे सिक्वेन्सहरू हामीले हेरिसक्यौँ हैन. अनि कहाँ इन्क्रिज हुन्छ, कहाँ डिक्रिज हुन्छ, कहाँ एक्सेप्सन पनि हेरिसक्यौँ. सृष्टि गुप्तालाई भन त, त्यो सबै कुरा हामीले हेरिसक्यौँ हैन. अब हामी ग्रुपमा हेर्छौँ. यो ग्रुपमा हैन, ध्यान सुन है, यो ग्रुपमा है अल्कली मेटल फर्स्ट ए टप टु बटम जाँदाखेरि नो एक्सेप्सन. ल सृष्टि भन त, टप टु बटम जाँदाखेरि. सर हामी यो लजिक लाउन सक्दैनौँ, जस्तो नियोन र आर्गन जस्तो डाउन द ग्रुप भइहाल्छ, आर्गन फेरि डाउन भइहाल्छ अनि नियोन माथि हुन्छ, त्यसकै कारण त्यसको आयोनाइजेसन एन्थेल्पी धेरै हुन्छ. के रे फेरि भन त, यस्तो के टप टु बटम जाँदाखेरि हैन साइज ठुलो हुन्छ, अट्र्याक्सन कम हुन्छ. अट्र्याक्सन कम हुन्छ भने लुजली बाउन्ड हुन्छ, इजिली रिमुभ गर्न मिल्छ के. त्यही हो ग्रुपको लजिक, त्यही हो ग्रुपको लजिक. के भन्दाखेरि यो अहिले हामीले जुन क्वेशन गरेको हो नि, त्यही क्वेशनमा जस्तो नियोन र हाफ फिल स्टेबल थियो, त्यो हेरेर लाउन सक्दैनौँ. नै त्यो हामीले इलेक्ट्रोन झिक्दाखेरि त भ्यालेन्स सेलबाट झिक्छौँ नि त. अनि त्यहाँ 3p3 थियो र 4p3 थियो के. बोथ आर के त भन्दाखेरि बोथ आर हाफ फिल्ड हैन, बोथ आर हाफ फिल्ड. तर 4p3 भनेको त डाउन द ग्रुप भयो नि त, तल भयो नि त, मान्छे लेस अट्र्याक्सन भयो नि त भन्न खोजेँ क्या मैले. सुन, ग्रुप फर्स्ट एमा हेर है, ग्रुप फर्स्ट ए नो एक्सेप्सन. ग्रुप फर्स्ट ए आयोनाइजेसन एनर्जी नो एक्सेप्सन. टप टु बटम के हुन्छ भने डिक्रिजेस. टप टु बटम के हुन्छ डिक्रिजेस, नो एक्सेप्सन. लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम नो एक्सेप्सन. ग्रुप सेकेन्ड ए ल भन, बेटा मागे कार स्कुटर. अचेल त्यस्तो कुरा आउँछ, बाप राजी हैन. बेटा मागे के भन त, कार स्कुटर बाप राजी. बेटा मागे कार स्कुटर बाप राजी. बेटा मागे कार स्कुटर बाप राजी. यहाँ पनि के छ थाहा छ, बेटा मागे कन्या सुन्दर.
बेटा मांगे कन्या सुन्दर बाप राजी। यस, सुन ध्यान सुन है। सो मैले के भने यहाँ पनि के रहेछ, नो एक्सेप्सन। यो दुईटा ग्रुपमा टप टु बटम के हुन्छ भने डिक्रिजेस, नो एक्सेप्सन नो एक्सेप्सन। वाह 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 लेखिरहेको छ, बेटा मांगे कन्या सुन्दर बाप राजी। ल अब ध्यान सुन, एक्सेप्सन सबसे खतरनाक एक्सेप्सन कहाँ छ, बोरोन फ्यामिलीमा। बोरोन फ्यामिली लास्टै एक्सेप्सन छ यार, डेन्जरस ग्रुप बोरोन फ्यामिलीको। ल मलाई कसैले बोरोन फ्यामिलीको अर्डर भन्न सक्छौ? बोरोन फ्यामिलीको अर्डर, बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम, थ्यालियम। उमाकान्तले ह्यान्ड रेज गर्यो, म ट्राई गर्छु भनेर। ल भन त भाइ। के को सर? यो बोरोन, अरे भाई बोरोन फैमिली यार, कहाँ पे हो यार तुम? बैगन आलू गाजर इन थैला। तिमीलाई सिक्वेन्स भनिरहेको छु भाइ, आइना सिनर्जीको अर्डर भनिरहेको छु। ए त्यो त ल भन, मलाई भन यो, मलाई भन ए भाइ तिमी भन त, यो अल्युमिनियम ग्यालियममा कसको साइज ठुलो भन त? एल्युमिनियम र ग्यालियममा कसको साइज ठुलो? ग्यालियम। ग्यालियम, यस। एक छापर खान्छौ ग्यालियम। भर्खर अस्ति मैले पढाएको थिएँ, भर्खरै अस्ति मैले पढाएको थिएँ, थाहा छ? मैले अस्ति भर्खरै पढाएको होइन। यो एल्युमिनियम र ग्यालियममा साइज कसको ठुलो हुन्छ भने, ग्यालियम माथि एक्सेप्सन मैले भनेको थिएँ, याद छ? बिकज अफ डी ब्लक कन्ट्र्याक्सन और ट्रान्जिसन कन्ट्र्याक्सन भनेको थिएँ, र साइजको भ्यालु पनि मैले लेखाएको थिएँ, याद गर त? याद छ तिमीलाई? मैले लेखाएको थिएँ यो होइन, यो यसरी यसरी माथि जान्छ। अरे के त भन, मैले भनेको थिएँ होला यार यो कुरो। जस्तो कि सुन सुन, यस्तो हुन्छ क्या, म तिमीलाई यसको लजिक, कसैलाई रिजन थाहा छ किन? कसैलाई रिजन थाहा छ किन किन ग्यालियमको साइज सानो भएको एल्युमिनियम भन्दा? किन ग्यालियमको साइज सानो भएको एल्युमिनियम भन्दा? कसैले रिजन भन्न मन लाग्छ यसको? डी ब्लक कन्ट्र्याक्सन त मैले बुझेँ, डी ब्लक कन्ट्र्याक्सन, तर व्हाट इज द यो के हो त? डी ब्लक कन्ट्र्याक्सन के हो? कसैलाई यसको रिजन भन्न मन लाग्छ? मैले प्रणव बछार भनेर अनम्युट गरेँ। ल भन त प्रणव, यो किन होला भन त? सर यसमा सिल्डिङ इफेक्ट जो लाग्छ नि त्यो कम हुन्छ, एसपीडीएफ सँग हुन्छ नि, अनि त्यसमा जो तान्ने क्षमता हुन्छ जो कम हुन्छ, अनि त्यसको कारण धेरै कन्ट्र्याक्ट जोरले गर्छ, अनि त्यसकै कारणले हुन्छ। सर एकपल्ट म फेरि भन्छु। ल फेरि भन, मैले के बुझेन भाइ, साँच्चै बुझेन यार। यसरी बुझाउँछ भने तिम्रो ट्युसनमा कसरी मान्छे आउँछ यार भाइ? सर फेरि भनिरहेको छु म। ल जो ग्यालियममा जो कन्ट्र्याक्सन हुन्छ नि, जस्तो एसपीडीएफ हुन्छ, जो सिल्डिङ इफेक्ट हामी पढेको थियौँ नि, त्यसको कारण त्यो सिल्डिङ इफेक्टमा जो डी को हुन्छ, त्यो साइडमा 3d10 हुन्छ, त्यो साइडमा मतलब ग्यालियमको साइडतिर, अनि त्यसमा कन्ट्र्याक्सन जो हुन्छ नि त्यो जोरले लाग्छ, त्यो न्युक्लियर चार्जले जोर लगाउँछ, त्यो स्क्रिनिङ इफेक्ट अलिक कम हुन्छ, जस्तो स्क्रिन हुन्छ त्यो पातलो हुन्छ, अनि त्यसका कारण हामी भन्न सक्छौँ जो कन्ट्र्याक्सन जोरले हुन्छ अनि त्यो ग्यालियमको साइज अलिक कम गरिदिन्छ एल्युमिनियम भन्दा। मतलब स्क्रिन पातलो हुन्छ, स्यामसङको स्क्रिन हो भाइ? हैन सर, बुझ्यो भाइ। ल अरूलाई बुझ्यो, मैले बुझिसकेँ। ल अरूलाई कसैलाई भन्न मन लाग्छ भन है। स्क्रिन अलिकति पातलो हुन्छ, स्यामसङको हुन्छ, चाइनाबाट मगाएको हो। ल भन, अर्को कोही छ? मजाक गरेको थिएँ। ल अर्को कसैलाई भन्न मन लाग्छ ह्यान्ड रेज गर त भाइ, त्यो म्युट गर। ल अर्को कोही छ? अनिल शाहले भन्छ, ल भन। अब यो नभनिदिनु भाइ, यसको स्क्रिन एकदम मोटो हुन्छ भनेर, अब त्यो त आइफोनको स्क्रिन हो। सर एच सेलको सेफ चाहिँ स्फेरिकल हुन्छ, अनि डी सब सेलको चाहिँ डम्बेल टाइपको हुन्छ, अनि त्यही भएर सर एस सेफ सेल चाहिँ आएन। त्यो भने होइन क्या मैले, तिमी कहाँ कुरोलाई म तिमीलाई भन्ने, त्यो कहाँ कुरोलाई उ गरिदियो। सुन त, एउटाले भनिरहेछ कि यस्तो टेन्सन लिनुभन्दा घोक्ने कोटा फ्याक्ट्री, इनअर्ग्यानिक घोक्दो। सुन ध्यान सुन, मैले के भन्नु खोजिरहेको छु, मलाई भन त, यो अल्युमिनियम र ग्यालियममा होइन इलेक्ट्रोनको डिफरेन्स, प्रोटोनको डिफरेन्स कतिले रहेछ भन त? प्रोटोनको डिफरेन्स भन त, टेल मी द डिफरेन्स अफ प्रोटोन। 10 ले
भनेपछि यो ध्यान दिनुहोस् न, यो चाहिँ ग्यालियमको कन्फिगरेसन हो हैन, यो भने कसको एल्युमिनियमको कन्फिगरेसन हो। मैले अस्तिको कुरा भनेको थिएँ, यदि के अरे डी इलेक्ट्रोन हुन्छ नि, डी सबसेलमा भएको इलेक्ट्रोन र एफ सबसेलमा भएको इलेक्ट्रोनले के गर्छ, पुअर सिल्डको काम गर्छ, राम्रो काम गर्दैन, मतलब सिल्डिङ वाला काम चाहिँ राम्रो गर्दैन कि पुअर सिल्ड वाला काम गर्छ के। सर यो ग्यालियम भयो, यो ग्यालियम ध्यान दिनुहोस्, यो ग्यालियम भयो, यो के भयो भने एल्युमिनियम भयो। ल ल ल ल यहाँ प्रोटोन छ है, यहाँ पनि के रहेछ प्रोटोन छ है, यहाँ हेर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन केस अफ ग्यालियम हैन, डी सबसेलमा के हुन्छ 10 इलेक्ट्रोन हुन्छ, र एल्युमिनियम र के अरे ग्यालियमको कम्पेरिजन तिमीले गर्दाखेरि यहाँ चाहिँ 10 प्रोटोन के हुन्छ एक्स्ट्रा हुन्छ। सेरा सो न्युक्लियसमा के भयो 10 प्रोटोन बढ्यो, सिल्डिङ वाला इलेक्ट्रोनको नम्बर पनि बढ्यो, 10 इलेक्ट्रोनले बढ्यो हैन। यहाँ चाहिँ के हुन्छ 10 प्रोटोन कम हुन्छ हैन, र यहाँ चाहिँ 10 वटा इलेक्ट्रोन पनि कम हुन्छ। सो के तिमीले के देखिरहेछौ भन्दाखेरि यो 10 वटा इलेक्ट्रोनले सिल्डिङको काम गरिरहेछ, र 10 वटा प्रोटोनले के गरिरहेछ तान्ने काम गरिरहेछ है। यहाँ चाहिँ 10 वटा प्रोटोन के रहेछ कम ग्यालियम भन्दा, र यहाँ चाहिँ सिल्डिङ वाला पनि के रहेछ कम। यदि यो 10 वटा इलेक्ट्रोन हैन एस र पी मा भएको भए, एस र पी मा भएको राम्रो सिल्ड गर्थ्यो के, सिल्डिङ के गर्थ्यो राम्रो गर्थ्यो। सो यो प्रोटोनको जुन तान्ने इफेक्टलाई के गरिदिन्छ ब्यालेन्स गरिदिन्छ कि, प्रोटोनको तान्ने इफेक्टलाई के गर्थ्यो ब्यालेन्स। तर के देखियो भन्दाखेरि प्रोटोनमा चाहिँ 10 इलेक्ट्रोन, यो एल्युमिनियम भन्दा 10 इलेक्ट्रोन बढी, इलेक्ट्रोन पनि 10 इलेक्ट्रोन बढी, तर यो 10 वटा इलेक्ट्रोन भनेको कुन सबसेलमा छ, डी सबसेलमा छ के। यो जुन 10 इलेक्ट्रोन छ नि 10 इलेक्ट्रोन यो कुन सबसेलमा आयो भने डी सबसेलमा। यदि यो 10 इलेक्ट्रोन यसमा आएको भए, पी मा आएको भए त्यो सो यसको तान्ने पावर हैन लाई यो सिल्डिङ इफेक्टले के गरिदिन्छ ब्यालेन्स गरिदिन्छ के। तर के देखियो भन्दाखेरि बिकज अफ 10 इलेक्ट्रोन्स व्हिच इज प्रेजेन्ट इन डी सबसेल, जसको सिल्डिङ इफेक्ट के हुन्छ कम हुन्छ के। सो अब यसले जुन यो भ्यालेन्स इलेक्ट्रोन हो, यो भ्यालेन्स इलेक्ट्रोन हो, त्यसले यो भ्यालेन्स इलेक्ट्रोनमाथि आफूतिर के गर्छ अट्र्याक्ट गर्छ हैन। ल भन आफूतिर अट्र्याक्ट गर्यो भने यो डी इलेक्ट्रोनले रोक्न पाउँछ कि पाउँदैन, रोक्न सक्छ कि सक्दैन भन त। यो डी मा भएको 10 इलेक्ट्रोनले रोक्न सक्छ कि सक्दैन, सक्दैन, किनभने यसको स्क्रिनिङ इफेक्ट के रहेछ कम, इसको स्क्रिनिङ इफेक्ट के रहेछ कम। So in case of gallium 10 proton increases, 10 electron also increases। तर त्यो 10 इलेक्ट्रोन कहाँ इन्क्रिज भइरहेछ भन त, त्यो 10 इलेक्ट्रोन कहाँ डी सबसेलमा, जसको सिल्डिङ पावर के हुन्छ कम। सो जसको सिल्डिङ पावर के हुन्छ कम, सो सिधा अट्र्याक्सन कहाँ लाउँछ भ्यालेन्स सेलमा लाउँछ के। जो बिचरा यो डी मा भएको 10 इलेक्ट्रोनले चाहिँ डी मा भएको जुन 10 इलेक्ट्रोन छ नि, डी मा भएको 10 इलेक्ट्रोनले के गर्न सक्दैन, रोक्न सक्दैन के गर्न सक्दैन भन, अट्र्याक्सनलाई रोक्न सक्दैन। जसको कारणले हैन यो जुन इलेक्ट्रोन छ नि, इलेक्ट्रोन यो न्युक्लियससँग के रहेछ स्ट्रङ अट्र्याक्सनमा छ के छ भने एकदमै स्ट्रङ अट्र्याक्सनमा। त्यही भएर यहाँबाट इलेक्ट्रोन झिक्न के हुन्छ गाह्रो हुन्छ के। आजबाट याद गर। अरे यु क्यान टेल अन द बेसिस अफ साइज अल्सो, यु क्यान टेल अन द बेसिस अफ साइज अल्सो। सेरा सबसे बढी कसको हुन्छ थाहा छ, बोरोनको हुन्छ। त्यसपछि कसको हुन्छ भने बोरोन पछि कसको हुन्छ भन, बोरोन पछि कसको हुन्छ भन, त्यहाँदेखि बोरोन पछि कसको हुन्छ भन, बोरोन पछि कसको हुन्छ भन ग्यालियम। त्यसपछि कसको हुन्छ भन, त्यसपछि कसको हुन्छ भन, त्यसपछि कसको हुन्छ भन एल्युमिनियम। अब फेरि यो लफरा यहाँ पनि हुन्छ, यो लफरा यहाँ पनि हुन्छ थाहा छ। यो इन्डियम र थ्यालियममा हैन, इन केस अफ इन्डियम र इन केस अफ थ्यालियममा पनि है साइज थ्यालियमको बढी भए तापनि हल्काले बढी हुन्छ के, हल्काले के हुन्छ बढी। तर यहाँ के हुन्छ, यहाँ जुन 14 इन्डियम र थ्यालियमको कम्पेरिजन गर्दाखेरि, इन्डियम र थ्यालियममा कम्पेरिजन गर्दाखेरि यहाँ 14 इलेक्ट्रोन बढी हुन्छ, तर 14 इलेक्ट्रोन कहाँ आउँछ एफ सबसेलमा आउँछ। 14 वटा प्रोटोन बढी हुन्छ है इन्डियम र थ्यालियमको कम्पेरिजन गर्दाखेरि। यहाँ के हुन्छ 14 इलेक्ट्रोन बढी हुन्छ, 14 प्रोटोन पनि बढी हुन्छ। सो 14 प्रोटोनले के गर्छ स्ट्रङ अट्र्याक्सन लाउँछ के, किनभने जुन 14 इलेक्ट्रोन छ नि, 14 इलेक्ट्रोन, त्यो 14 इलेक्ट्रोन भनेको कुन सबसेलमा बसिरहेको हुन्छ एफ सबसेलमा, जसको सिल्डिङ पावर के हुन्छ एकदमै कम हुन्छ के। यति दिमाग लाउनु भन्दा यादै गर्दै हुन हैन। बोरोन, ग्याल्युमिनियम, एल्युमिनियम, त्यसपछि कसको पाला आउँछ भन, त्यसपछि कसको पाला आउँछ भन थ्यालियम, अनि के भन इन्डियम। यो बोरोन फ्यामिली भनेको लास्टै एक्सेप्सन वाला फ्यामिली हो के। यो बोरोन फ्यामिली भनेको अति नै एक्सेप्सन वाला फ्यामिली हो। अब यसपछि कसको पाला आउँछ थाहा छ, कार्बन फ्यामिलीको पाला आउँछ के। कार्बन फ्यामिली, कार्बन, सिलिकन, जर्मेनियम, टिन, लेड,
हैन टिन र लेड कार्बन सिलिकन जर्मेनियम कार्बन फ्यामिलीमा हैन इन केस अफ कार्बन फ्यामिली यहाँ मात्र एक्सेप्सन छ के अन्त एक्सेप्सन छैन के यहाँ मात्र एक्सेप्सन छ के यहाँ मात्रै अन्त एक्सेप्सन छैन के ल वन्दना चापागाईले मलाई भन्छ यसको आन्सर के भन्छ भन्दाखेरि मलाई एल्युमिनियम र ग्यालियममा हैन के रे कसको आयनाइजेसन एनर्जी बढी र किन एल्युमिनियम र ग्यालियममा ग्यालियमको बढी हुन्छ ग्यालियमको साइज पनि के हुन्छ सानो हुन्छ मतलब भन ग्यालियम र एल्युमिनियमको कम्पेरिजन गर्दाखेरि ग्यालियममा हैन यो पोजिटिभ चार्ज न्युक्लियसमा पोजिटिभ चार्ज कति युनिटले बढी हुन्छ भन त 10 युनिटले बढी हुन्छ भनेपछि 10 वटा प्रोटोनले के लगाएको एक्स्ट्रा के लगाएको त अट्र्याक्सन लगायो के भ्यालेन्स इलेक्ट्रोन माथि अब यो 10 वटा प्रोटोन त बढ्यो एल्युमिनियम भन्दा ग्यालियममा ठीक छ मैले माने मोर अट्र्याक्सन लगायो तर यो जुन बीचमा जुन छ नि इनर इलेक्ट्रोन जसलाई हामी के भन्छौं स्क्रिन इफेक्ट शो गर्ने इलेक्ट्रोन त्यो 10 वटा बढे पनि त्यो 10 इलेक्ट्रोन बढे पनि किन बीचमा 10 वटा एल्युमिनियम भन्दा ग्यालियममा 10 वटा एक्स्ट्रा आयो नि त तर त्यो 10 वटा इलेक्ट्रोन कहाँ छ कुन सबसेलमा आएको छ डी सबसेल जसको सिल्डिङ पावर के हुन्छ कम हुन्छ के सो सिल्ड राम्ररी गर्न पाएन अनि सिल्ड राम्ररी गर्न पाएन भने त्यो अट्र्याक्सनमा खासै धेरै के रे डिफरेन्स भएन के हो सो यो रिजन हो के त्यही भएर ग्यालियमको साइज सानो भएको हो है अब हेर यहाँ चाहिँ कार्बन सिलिकन जर्मेनियम टिन र लेडमा हैन यहाँ चाहिँ एक्सेप्सन छैन नो एक्सेप्सन यहाँ छ के हामीलाई के थाहा छ कार्बन सबसे बढी भयो कार्बन त्यसपछि कसको पाला आयो थाहा छ कार्बन पछि कसको पाला आउँछ भन सिलिकन त्यसपछि कसको पाला आउँछ थाहा छ जर्मेनियम त्यसपछि लेड आउँछ त्यसपछि के आउँछ टिन यो अर्डर हो यो अर्डर हामीले याद गर्नुपर्छ सो कार्बन फ्यामिलीमा एक्सेप्सन कहाँ रहेछ भन where is the exception in carbon family bana in case of carbon family there is exception in the last two member only last को दुईटा member मात्र exception हुन्छ कि अन्त exception छैन है जस यसरी हेर ग्रुपमा यसरी याद गर फर्स्ट ए नो एक्सेप्सन सेकेन्ड ए नो एक्सेप्सन थर्ड ए फुल अफ एक्सेप्सन सेकेन्ड र थर्ड मेम्बरमा एक्सेप्सन र लास्टको दुईटा मेम्बरमा पनि के रहेछ एक्सेप्सन कार्बन फ्यामिलीको इन केस अफ कार्बन फ्यामिली लास्टको दुईटा मेम्बरमा के रहेछ भने एक्सेप्सन यो बुझ्यौ ल फटाफट भन्नु यो बुझ्यौ कार्बन फ्यामिलीको हैन लास्टको दुईटा मेम्बरमा के रहेछ एक्सेप्सन सो एक्चुअली सो हेर्दाखेरि लेडको टिन भन्दा कम हुनुपर्ने हो तर लेडको टिन भन्दा के हुन्छ बढी हुन्छ यहाँ पनि रिजन के हो थाहा छ 11 छ लेन्थेनोइड कन्ट्र्याक्सन भन्छ के तर हाम्रो सिलेबसमा छैन हाम्रो प्लस 2 को सिलेबसमा यो लेन्थेनोइड कन्ट्र्याक्सन भन्ने छैन त्यही भएर मैले नपढाएको के खासमा यसमा के हुन्छ टिन र लेडमा कम्पेरिजन गर्दाखेरि ध्यान दिनु है अस्ति त थ्यालियम लास्टमा लेखाउनु भएको थियो अब विशालले म एक झापट दिन्छु पर्ख्यो विशाललाई भन्न त भाइ मलाई त तिमीले के भनिरहेको छौ मैले अस्ति साइज पढाएको थिएँ आज आयनाइजेसन एनर्जी पढाइरहेको छु भाइ अस्ति मैले तिमीलाई पढाउँदाखेरि बोरोन एल्युमिनियम ग्यालियम भनेर साइज पढाएको थिएँ एटोमिक साइज त्यो बेला चाहिँ इन्डियम थ्यालियममा थ्यालियमको बढी हुन्छ भनेको थिएँ मैले यहाँ चाहिँ अहिले मैले के पढाइरहेको छु थाहा छ अहिले म के आयनाइजेसन पोटेन्सियल पढाइरहेको छु सो फेरि तिमीहरूको मनमा क्वेसन के चलिरह होला साइजसँग त इन्भर्स प्रोपोर्सनल होइन साइज वाला लजिक सबैमा भ्यालिड हुँदैन के साइज वाला जुन लजिक छ नि सबैमा भ्यालिड हुँदैन कार्बन फ्यामिलीको लर्न गर्ने कुनै ट्रिक छैन कार्बन फ्यामिली लर्न गर्ने ट्रिक छ त सेम हो काहीँ पनि अर्डर बिग्रिँदैन लास्टको जुन दुईटा मेम्बर छ नि लास्टको दुईटा मेम्बरलाई के गरिदेऊ एक्सचेन्ज गरिदेऊ लास्टको दुईटा मेम्बरले के गरिदियो भने त एक्सचेन्ज गरिदियो हैन हाम्रो रुटिन भोलिको लागि सेम हो नो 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 सुन अब हामी के पढ्छौं थाहा छ यो आयनाइजेसन एनर्जी सक्यो अब यसको हल्का एप्लिकेसन दुई तीनवटा एप्लिकेसन गर्छु यसको दुई तीनवटा एप्लिकेसन गर्छु हैन ध्यान सुन है यसको दुई तीनवटा एप्लिकेसन त्यसपछि म के गर्छु इलेक्ट्रोन एफिनिटी गर्छु इलेक्ट्रोनेगेटिभ यिनीहरुमा टाइम लाग्दैन इलेक्ट्रोन एफिनिटीमा चाहिँ टाइम लाग्छ इलेक्ट्रोनेगेटिभिटीमा टाइम चाहिँ लाग्दैन र नेक्स्ट क्लासेसमा हामी के गर्छौं मिनी क्वाड गर्छौं अब यो लगभग यो सक्यो त्यसपछि म फ्यामिलीतिर जान्छु है त्यसपछि म के स्टार्ट गर्छु हेलोजन फ्यामिली 3 घण्टा कार्बन फ्यामिली 4 देखि 5 घण्टा नाइट्रोजन फ्यामिली 4 देखि 5 घण्टा अनि त्यो सक्यो त अनि त्यसपछि के बाँकी हुन्छ मेटलर्जी र हेभी मेटल बाँकी हुन्छ त्यो सक्यो त तिम्रो
इनअर्ग्यानिकमा के बाँकी छ र? अनि सुन बन्डिङ त यसमा छैन नि त, मैले यो कोर्समा मैले बन्डिङ राखेको छैन नि भाइ। मैले यो कोर्समा बन्डिङ तै पनि म टाइम भयो भने पढाइदिन्छु। सुन मैले यो कोर्समा बन्डिङ चाहिँ राखेको छैन, बन्डिङ चाहिँ फिजिकल केमिस्ट्रीको हो, त्यही पनि मसँग टाइम भयो भने म चाहिँ पढाइदिन्छु है। अनि अर्को कुरा के के सुन है, यदि यदि केही गरिकन जाँच केही गरिकन जाँच ढिला भयो, सुन मलाई भन देऊ है, केही गरिकन एक्जाम ढिला भयो भने यो ब्याच चाहिँ कोल्याप्स हुँदैन। यो ब्याच चाहिँ कोल्याप्स हुँदैन। एक्जामको 15 दिन पहिलासम्म यो ब्याचमा म केही न केही गराइराख्छु। क्वेसन्स भयो, एक्स्ट्रा टपिक भयो, केही न केही चाहिँ म गराइराख्छु है। बुझ्यो? सो डोन्ट के अरे यो चाहिँ नसम्झिनु कि यो ब्याच कोल्याप्स, सरले अब चाँडै सकाइदिनुहुन्छ ब्याच कोल्याप्स हुन्छ, नो। म केही न केही होइन हुन्छ नि क्वेसन एन्सर प्र्याक्टिस यताउति केही न केही गराउनु चाहिँ गरिराख्छु। भोलि अब बुझिरहेको छु नि, भोलि त अब चान्स छैन, भोलि त अब बिग डे, डिसिजन वाला डे होइन, डिसिजन वाला डे, क्या होगा पता नहीं। अनि सुन आर्की पार लेखिरहेको छ, ह्याप्पी डिपेन्डेन्स डे। सुन सो भोलि हाम्रो आज कुन दिन हो? आज कुन दिन हो? सन्डे। सो सुन मन्डे नो एनी क्लास, इनअर्ग्यानिक पनि होइन, अर्ग्यानिक पनि होइन, मन्डे नो क्लास। ट्युजडेदेखि म रुटिन बनाएर पोस्ट गर्छु है। आज म रुटिन बनाउँछु, अनि भोलिदेखि भोलि बिहान पोस्ट गरिदिन्छु है। एक हप्ताको रुटिन बनाएर पोस्ट गरिदिन्छु है। अनि सुन तिमीहरूको एकजना मलाई भन है, स्याटरडे हाम्रो मर्निङमा एक्जाम भइरहेछ कि, स्याटरडे मर्निङमा चाहिँ एक्जाम भइरहेछ, अनि स्याटरडेको टाइम के चेन्ज गर्ने हो? होल डे एक्जाम हुन्छ फेरि के, 7 देखि 10 एक्जाम हो होइन, 11 देखि 1 एक्जाम हो। सो स्याटरडे ल म स्याटरडेको उ गर्छु, म बनाएर चाहिँ पोस्ट गर्छु रुटिन है। अनि रोटेसनल डाइनामिक्सको कसैले पोस्ट गरिदेऊ ल, रोटेसनल डाइनामिक्स कसैले पोस्ट गरिदेऊ। एन्ड मन्डे ट्युजडे होइन, बी रेडी फर क्वाड। ट्युजडे हामी चाहिँ के गर्छौँ, पेरियोडिक टेबलको के गर्छौँ, क्वाड गर्छौँ, क्वाड है। ल आजलाई यति गरौँ, not in a mood. Hope you people can understand the feelings. I don't want to say more. फेसियल गराउनु भयो, भोलि गराउने बिहान भाइ। भोलि गर्ने हो, भोलि। आज कपाल काट्यो होइन, भोलि फेसियल गर्ने हो। कलर गर्ने हो, 4.5 वाला कलर गर्छु म, यो 4.5 नम्बर वाला। ग्रीन कलर गर्नुहोस् भाइ। ल बाई बाई।